फेरि के गर्यो उसले? जिजे लिएको छ त्यसको पैसा म तिर्छु। हामीलाई उसँग केही कुरा गर्नु छ। पिटर, फेरि पुलिस आएको छ, यता तल आऊ त। के चाहियो? मैले केही गरेन, म त पुरै दिनभरि यही छु। डराउनु पर्दैन पिटर, हामी पुलिस होइन। हुन पनि सक्दैनौ, यदि प्रहरी हुन्थ्यो भने त्यो भाडावाला गाडीमा आउने थिएन। तिमीलाई कसरी थाहा भयो त्यो भाडाको? जब तिमीहरू घरको ढोका ढकाएर थियो, म तिम्रो गाडीको कागज चेक गरेँ र टाइम भएपछि तिम्रो घरको कागज पनि चेक गरेँ। यहाँबाट छ नि तिमीहरू? के तिमीहरू एफबिआईबाट हो? स्कुल, यो एउटा पुरानो कार्ड हो। वाह, गजब रहेछ त। मेरो त दिमाग माथिबाट जाँदैछ कि यिनी जहाँ पनि पुग्न सक्छ। होइन, यसको गति अलिक छिटो छ, तर मैले पहिला भेट्दा यो यस्तो थिएन। म पहिलादेखि यस्तै थिएँ। तिमीले आफ्नो शक्ति देखाउन डर लाग्दैन? शक्ति? कसो शक्ति? कुरै बुझेन तिमीहरू। तिमीहरूले यहाँ के अझै भेटायो र? यस्तो चाहिँ यसलाई भन्दा कसले विश्वास नगरियोस्। को तिमीहरू? के चाहियो मसँग? हामीलाई तिम्रो सहयोग चाहियो। केको लागि? एउटा अति सुरक्षित जेलबाट कसैलाई बाहिर निकाल्नु छ। जेल तोड्नलाई? एउटा गैर कानुनी काम छ, थाहा छ नि। यदि पक्राउ पर्यौँ भने चाहिँ हो, तर त्यो मेरो के फाइदा छ? तिमी जसलाई चोरीको बिमारी छ त्यहाँ पेन्टिगनमा पस्ने मौका मिल्न सक्छ। म तिमीहरूमाथि भरोसा किन गरौँ? किनकि हामी पनि तिमी जस्तै हो। देखाऊ यसलाई। काफी कडक छ तर घिनौना छ।